एकछिन, जस्तै मेरो श्रीमती, प्यारी श्रीमती या श्रीमान भर्खर बिहे भएको, भर्खरै 1-2 महिना चलिरहेको न्युज हेरेँ मैले, विभत्स न्युज, थर्ड वर्ल्ड वार हुँदैछ या चाहिँ भुइँचालो जाँदैछ, केही न्युज देखेँ मैले, या भइसक्यो या हाम्रो कहाँ हुने सम्भावना छ यस्तो देखेँ। त्यो न्युज देखेपछि मैले भर्खर बिहे गरेको मेरो श्रीमती या श्रीमानलाई चाहिँ बढी माया गर्छु कि माया कम हुन्छ भन्नुहोस् मलाई? बढी गर्छु कि कम हुन्छ? डर लागेको बेला माया हुँदैन क्या, यो कुरा बुझ्नुहोस्। सो इफ यु वान्ट टु लभ इच अदर, यस्ता चाहिँ नेगेटिभ कुरा जुन चिजले तपाईँलाई भयभीत पार्छ र लोभमा डुबाउँछ, यो दुवै कुराले प्रेमलाई डुबाइदिन्छ। द लभ इज किल्ड। त्यसकारण संसारमा सबभन्दा ठुलो कुरा प्रेम भनिन्छ र त्यो सबभन्दा अभाव हुनुको कारण के त भन्नाले मान्छेलाई थाहा छ प्रेम इज द रियली प्रिसियस थिङ, त्यसमा शङ्का छैन। तर त्यो प्रेम जोगाउनै सक्दैन मान्छेले, किनकि प्रेमलाई बचाउनको लागि लोभ हुनु हुँदैन, डर हुनु हुँदैन, किनकि लोभ र डर दुवै केमिस्ट्री हो अनि प्रेम पनि केमिकल हो। त्यो केमिकल निस्कने दिँदैन, जहाँ लोभ छ जहाँ डर छ, राइट? त्यसैले यो अहिलेको प्रसङ्गबाट हामीले बुझ्नुपर्ने कुरा के त भने जीवनका सारा समस्याहरू जुन हामीले मान्छेले भोगिरहेका समस्याहरू छन्, भौतिक समस्या र मानसिक समस्या, दुई समस्या मात्रै हो। भौतिक समस्या समस्यै होइन, हामीले खान पाएन भने विदेशबाट ऋण अथवा विदेशबाट सहयोगबाट पनि बचाइदिन्छ, किनकि भौतिक समस्या 21st सेन्चुरीको समस्या होइन। हामीहरू कहाँ बाढी गयो, पैसा छैन भनेर त्यतिकै बस्छ कि अरू देशले सहयोग गर्छ, अरू देशले गर्छ। त्यसकारण भौतिक समस्या भनेको ठुलो समस्या होइन। तपाईँ यहाँ समस्या छ भनेर खानै पाएर मर्दैन, त्यो एक ठाउँमा गएर चाहिँ पल्टेर बस्नु, मैले खानु पाएन भनेर चाहिँ लेख्नुहोस् त, मान्छेहरूले तपाईँलाई चाहिँ सहयोग गर्छ कि चाहिँ त्यतिकै जान्छ? सायद यसरी आउँछ सहयोग गर्ने। अनि त्यसपछि त तपाईँलाई के लाग्छ, किन कमाउनु पर्यो, यति लेखे पुग्दो रहेछ? राइट? अब कति अनाथालय त्यतिकै चलिरहेको छ, कति संस्थाहरू छन् नि, अपाङ्गहरू, अनाथालयहरूका संस्थाहरू, उनीहरूले केही पनि छैन। तर त्यति थाहा दिनु पर्यो मान्छेलाई हामीसँग केही छैन भनेर, भएकाहरूले दिन जान्छन् विभिन्न कारणले। त्यसकारण भौतिक समस्यामा तपाईँले चिन्ता गर्नै पर्दैन, त्यो सिम्पल कुरा हो। भौतिक समस्यामा चिन्ता गर्नु पर्दैन। समस्या मान्छेको भौतिक होइन कि 21st सेन्चुरीमा, समस्या मान्छेको साइकोलोजिकल, प्योर साइकोलोजिकल समस्या। अनि त्यो साइकोलोजिकल समस्या भनेको बुझाइको समस्या, जीवनको र जगतलाई बुझ्ने क्रममा भएको अज्ञानताको समस्या। त्यसलाई मिथ्या ज्ञान पनि भनिन्छ, झुटो ज्ञान। अहिले के लाग्छ मलाई, तपाईँले मलाई मायै गर्नुहुन्न, बाउलाई, आमालाई, श्रीमतीलाई, श्रीमानलाई भन्छौँ। मानौँ हामीलाई के लाग्छ, यसले मलाई माया गरेपछि म खुसी हुन्छु। अर्को भ्रम, उसले मलाई माया गरेर खुसी हुने हो होइन। एकछिन चेक गर्नुहोस्, मेरो प्रेसीले या मेरो श्रीमानले आई लभ यु डार्लिङ भनेर आए अनि मलाई माया गरे जस्तो फिलिङ भयो, त्यो बेला उनले आई लभ यु डार्लिङ भनेर बडा प्रेमपूर्वक भन्दाखेरि मेरो खोपडीमा विचार जन्मिन्छ। पहिला के विचार जन्मिन्छ? वाउ, अब म ढुक्क भएँ, वाउ मैले भने जस्तो श्रीमान पाएँ, वाउ भने जस्तो श्रीमती पाएँ, वाउ अब मेरो जीवन सेट भयो। यस्तो डायलग आउँछ कि आउँदैन भन्नुहोस् त? त्यो डायलग आएर मात्र तपाईँ खुसी भएको, उसले चाहिँ माया गरेर होइन। सो इफ यु आर ह्याप्पी, इट इज नट बिकज अफ कसैको मायाले पनि होइन, इट इज बिकज अफ युर पोजिटिभ एटिट्युड, पोजिटिभ थिङ्किङ। राइट अर रङ? त्यसका लिए दे दे प्यार दे हमें प्यार दे, दुनिया वाले कुछ भी सम है, हम है प्रेम दीवाने। त्यसरी प्रेम माग्नु पर्दैन क्या, किनकि अरूले प्रेम गरेर तपाईँ खुसी भएकै होइन, यो भ्रमबाट जाग्नु आवश्यकता छ। अरूले प्रेम गरेर तपाईँ खुसी भएको होइन, उसले प्रेम गर्दाखेरि, कसैले तपाईँलाई प्रेम गर्दाखेरि तपाईँमा आउने पोजिटिभ थिङ्किङले तपाईँलाई खुसी बनाउने हो, होइन? अब त्यो पोजिटिभ थिङ्किङ त ऊ किन चाहियो जन्माउनलाई भने? ऊ किन चाहियो? त्यो बच्चा हो र दुईजना मिलेर जन्माउनलाई? ए पागल मन, बच्चा हो र पोजिटिभ थिङ्किङ? त्यो एक्लै जन्माउन सकिने कुरा।
बाँझो पुरुष। फेरि पनि बुझ्नुहोस् पोजिटिभ थिङ्किङको कुरा। अब नेगेटिभ थिङ्किङ पनि त्यही हो। जसरी मलाई कसैले गाली गर्यो, घटना भयो पनि मलाई उसले गाली गरेर मलाई दुखी भएको हुन्छु कि गाली सुन्नासाथ मेरो खोपडीमा विचार चल्छ ल भन्नुहोस् त। हो, त्यो विचारले के भन्छ, मलाई गाली गर्ने ऊ को हो र, के अधिकार हो उसको? अथवा म जस्तो मलाई चिनेकै छैन उसले है, अझै फुर्ती लाएर बसेछ। यो डायलग आउँछ नि सर, र यो डायलगको कारणले मलाई पीडा हुने हो कि उसले गाली गर्नासाथ पीडा हुने हो भन्नुहोस् त। द्याट्स द डायलग। त्यो डायलग उनले फालेको होइन, तपाईँ आफैले जन्माएको। यसको लागि ऊ चाहिँदैन। फेरि यो त एक्लै बस्दा पनि आउनु सक्छ। कति मान्छेलाई त एक्लै बसिरहेको हुन्छ, मर्छु कि क्या हो भने। 4 दिन ज्वरो आउनु पर्छ, अब बाँच्दैन भनेर लेख्छन् फेसबुकमा, लेख्छ स्ट्याटस। अरे यार, तपाईलाई चाहिँ पीडित पार्नलाई अरू एउटा पार्टनर चाहिँदै चाहिन्छ, तपाईँ आफै काफी छ, अर्को भेट्यो भने त डबल हुन्छ त्यो। त्यसकारण लेट अस बी क्लियर। हामी कम्प्लिटली क्लियर के कुरामा हौँ भने हामीलाई दुखी बनाउने, हामीलाई सुखी बनाउने यो इन्टरनल डायलग हो। इन्टरनल डायलग भनेको विचार, घटना होइन। यही हो अज्ञानता, इन्टरनल डायलग। यसलाई फेरि पनि बुझ्नुहोस्, एउटा घटना घट्छ या घट्दैन त्यससँग मतलबै भएन। मैले भने नि घरमा त्यत्तिकै बसिरहेको छु, यार जिन्दगीको ठेगानै छैन अब है, ठेगानै छैन जिन्दगीको, कहाँ कहिले मर्ने हो थाहा नै छैन। ओह, रामबहादुर दाई अस्ति मात्रै जवान थियो, बित्यो। यति विचार आयो भने अरू मान्छे चाहिँदैन तपाईँलाई। किन इमेजिन है, घर नजिकको एउटा श्रीमानले अर्को श्रीमती ल्यायो, अब यताको श्रीमतीलाई चाहिँ पोल्न थाल्छ। यो श्रीमानको पनि भरोसा छैन, किनकि आखिर केटा मान्छे केटै हो। उसले त श्रीमती ल्याएर पीडित, उसलाई चाहिँ ल्याउँछ कि ल्याउँदैन थाहा छैन, आफ्नै पीडा काट्यो। अरे यार, तपाईँलाई सिद्ध्याउनलाई घटना चाहिँदैन, भए पनि ठिक नभए पनि ठिक। घटना घटेर पनि सिद्धिन्छ मान्छे, नघटे पनि सिद्ध्याउँछ उसले, राइट? अन्ततः मान्छेलाई सिद्ध्याउने केले रहेछ त? इन्टरनल डायलग। पोजिटिभ विचारले मान्छेलाई खुसी पार्छ, नेगेटिभ विचारले मान्छेलाई दुखी पार्छ। क्लियर कन्सेप्ट? नाउ यति कुरा बुझिसकेपछि अब अर्को चरणमा कुरा के हो आउँछ भने, त्यसो भए यति त बुझेँ ल, त्यसो भए मैले आफूलाई पोजिटिभ विचार कसरी ल्याउनु त? राइट, दिस इज द क्वेसन। पोजिटिभ विचार कसरी ल्याउने, दिस इज द क्वेसन। पहिलो मेथड नम्बर 1, जब मलाई गाह्रो हुन्छ नि विभिन्न कारणले, जस्तै घर भट्किन्छ, बुवा बित्नुहुन्छ, आमा बित्नुहुन्छ, छोराछोरी बिरामी पर्छ, कुनै पनि दुर्घटना घट्छ जीवनमा, त्यो दुर्घटनाको दुईवटा पाटो हुन्छ। एउटा मैले समाधान गर्न सक्ने दुर्घटनाहरू र मेरो बसबाट बाहिर गएका घटनाहरू। फेरि पनि बुझ्नुहोस् है, अब जीवनमा आइपर्ने दुई किसिमका दुःख आइपर्छन् हामीलाई। एउटा चाहिँ विपत्ति विपदा कस्तो आउँछ कि मैले समाधान गर्न मिल्ने खालका आउँछ, अर्को मिल्दै नमिल्ने खालका आउँछन्। जस्तै छोराछोरी बिरामी भयो, अस्पताल लग्छु, आदि इत्यादि, डक्टर कहाँ लग्छु, त्यो मेरो बसको कुरा भयो, समस्या हो तर मेरो बसको कुरा। तर अब कोही मान्छे मरि नै गयो भने अब उसलाई फर्काउनु त सक्दैन, राइट? त्यो मेरो बसबाट बाहिर गयो। त्यस्तै जस्तै मेरो घरमा झगडा भयो भने त त्यो के कारण हो त्यसलाई मैले सम्बोधन गर्न मिल्छ, तर थर्ड वर्ल्ड वार भयो भने के गर्न सक्छ, राइट? केही पनि त्यो मेरो बसबाट बाहिर गयो। त्यसकारण जब जब जीवनमा विपदाहरू देख्छौँ हामी, बाहिरको विपदाहरू, पहिलो त क्वेसन के गर्नु पर्यो, यहाँ यो विपदलाई, यो समस्यालाई
मैले समाधान गर्न सक्छु कि सक्दिनँ, यो मेरो बसभित्रको हो कि या मेरो बस बाहिरको हो, त्यो फर्स्ट क्वेसन। त्यसलाई छुट्याउनु पर्छ नै। यदि मैले समाधान गर्न मिल्ने हो भने अब समाधानको लागि चाहिँ जम्प गर्ने नै हो, किनकि मिल्ने चिजमा त अविलम्ब गर्नुपर्छ, शुभस्य शीघ्रम, राम्रो काम तुरन्त थाल्नुपर्छ भने चाहिँ समाधान गर्नै मिल्ने चिजमा किन डेरी, किन ढिलो, गरिहालौँ समाधान, जम्प इन्टु इट, राइट। तर कति समस्या यस्तो आउँछ मेरो बसकै कुरा होइन, त्यो समाधानै हुन्छ, त्यसलाई म के गर्न सक्छु। जस्तै मलाई मेरो प्रेसीले छोडेर गयो, अब अर्कैसँग गयो, अब त्यसलाई मैले फर्काउन सक्दिनँ किनकि मेरो बसको कुरा भएन। त्यो बेला पीडा त पराकाष्ठामा छ, यति प्यार गरेको अनुभव छ, झलझल्ती आइरहेको छ, अझ ऊ गइसकेपछि उसको साइज ठुल्ठुलो भएर आँखा अगाडि आउँछ। ऊ छँदा कमिला देखेको थियो, अहिले त हवाई जहाज जत्रो ठुल्छ, किनकि जाँदा मूल्य बढी आँक्छौँ हामीहरू, हुँदा कमिला बनाइदिन्छौँ, गएपछि हवाई जहाज जस्तो ठुलो देख्छौँ। यी मान्छेको ह्युमन साइकोलोजी। त्यस कारण तपाईँलाई पोल्छ, पीडा हुन्छ, अब समाधानै नहुने समस्यामा फँसिसक्यो, किनकि ऊ अर्कैसँग गइसक्यो, अब समाधान हुँदैन। त्यस्तो अवस्थामा के गर्न सकिन्छ त भन्नाले द क्वेसन इज, त्यो समाधानै गर्न नसक्ने सक्नेलाई के गर्ने रे, अविलम्ब काम गरिहाल, काम थालिहाल्नुहोस्, किनकि समाधान हुने भयो। पैसा खर्च गर्नु पर्यो कि कतै कुद्नु पर्यो कि कतै सल्लाह माग्नु पर्यो कि केही गर्नुहोस्, गरेपछि समाधान हुन्छ। अब गर्नै नहुने कुरामा फस्यो भने के गर्न सकिन्छ त भने क्वेसन के गर्ने, यो दुर्घटनाको सन्देश के हो, यसको फाइदा के हो, यसको लाभ के हो त, अब के रे यसको लाभ के हो। किनकि हरेक कुराको लाभ हुन्छ, किनकि हरेक कुराको विलाप पनि हुन्छ, हरेक कुराले पीडा पनि ल्याउँछ, हरेक कुराले अवसर पनि ल्याउँछ। अस्ति एउटा कथा भनेको थिएँ, त्यही कथालाई मैले फेरि पनि जोड्नु पर्दा छोटोमा एउटा कौवा साह्रै पीडित भएको छ, मेरो रूप पनि राम्रो छैन, स्वर पनि राम्रो छैन, कोइलीको कम्तीमा चाहिँ स्वर राम्रो छ। कोइली दिदी तपाईँ कति खुसी हुनुहुन्छ, भगवान्ले तपाईँलाई न्याय गर्नुभयो र मलाई गरिन्, किनकि कालो तपाईँ पनि म पनि, राइट, तर तपाईँसँग मिठो स्वर छ, तर मेरो स्वर पनि मिठो छैन, रूप पनि छैन। अनि कोइलीले नाक खुम्च्याउँदै भनिन्, कौवा दाई मलाई भगवान्ले न्याय गरे जस्तो लाग्दैन, किनकि मभन्दा राम्रो धेरै प्राणीहरू छन्, त्यसमध्ये सुगालाई गएर हेर है, मिठो गाउँछ पनि र रूप पनि रङ्गिन चङ्गिन छ, मेरोलाई त कालो न कालो बनाइदिएछ है। त्यसकारण न्याय सुगालाई गरेको मलाई होइन, सुगा कहाँ पुग्छ, अनि सुगाले पनि बेलाउन पुग्छ, मलाई भगवान्ले न्याय गरे जस्तो लाग्दैन, किनकि मभन्दा राम्रो त मयूर छ है, हेर्न नाच्दा पनि शानदारसँग नाच्छन् है, प्वाँखमा कति रङ्ग छ हेर्नु, त्यसकारण भगवान्ले फुर्सदमा न्याय गरेर बनाएको मयूर मात्रै हो। अनि कौवा मयूर कहाँ पुग्छ, मयूर दिदी कतिको खुसी हुनुहुन्छ, मयूर दाई, यो नाच्ने त फेरि दाई परेछ, मयूर दाई कतिको खुसी हुनुहुन्छ, भगवान्ले तपाईँलाई न्याय गर्नुभयो। अनि मयूरले उल्टो चाहिँ सोध्छ कागलाई, काग भाइ तपाईँले चिडियाघर देख्नु भएको छ, जू देखेको छु हो, चिडियाघरमा अहिलेसम्म कुनै पनि चिडियाघरमा कौवालाई चाहिँ थुनेको देख्नु भएको छ छैन? हो, भगवान्ले सबभन्दा बढी न्याय तिमीलाई नै गरेको, किनकि अरू सबै चाहिँ पन्छीलाई चिडियाघरमा लगेर चाहिँ कैद गरिदिन्छ, तर तिमीलाई आजाद छोडिदिन्छ। त्यसकारण तिमी सबभन्दा बढी भाग्यमान, चल्यास आत्मबोध भयो उसलाई, हो त नि, किनकि मैले रूप पाएन तर आजादी त पाएँ, उनीहरूले रूप पाए तर आजादी गुमाए। त्यसकारण जीवनमा त पाउने त एउटै चिज त हो, कि आजादी पाउँछ कि सौन्दर्य पाउँछ, राइट। अब आजादीको भ्याल्यु पनि त्यस्तै हुन्छ, सौन्दर्यको पनि हुन्छ। सौन्दर्य छ भने सौन्दर्यलाई चाहिँ हेरेर खुसी हो, सौन्दर्य पनि बेच्न मिल्छ। आजादी छ भने आजादीको प्रयोग हुन्छ, आनन्द लिन मिल्छ। सौन्दर्यको आनन्द अलगै हुन्छ, आजादीको आनन्द अलगै हुन्छ, आखिर दुवैले आनन्द दिन्छ, दिँदैन? सौन्दर्यले पनि आनन्द दिन्छ, आजादीले पनि आनन्द दिन्छ। किन इमेजिन, मान्छेले एकदम आजाद केटा, आजाद केटी त्यो सौन्दर्यमा फँसेर बिहे गर्छ, राइट। अनि एक दिन डिभोर्स गरेपछि उनले चाहिँ के लेख्छ, साथीहरूलाई सुनाउँछ, फेसबुकमा पोस्ट गर्छ, जिन्दगीमा सबभन्दा बढी खुसीको दिन आजाद भएँ भन्छ क्या। अरे यार तिमी पहिल्यै आजाद थियो, बेकारमा पन्छी पिंजराभित्र फस्ने आफै,
राइट। त्यसकारण सौन्दर्यको आफ्नै खुसी हुन्छ, आजादीको अर्कै हुन्छ, राइट। तपाईँ जहाँ हुनुहुन्छ जुन ठाउँमा हुन्छ त्यसको पोजिटिभ पक्ष के हो पत्ता लगाउने, त्यति मात्रै हो। किनकि हरेक पक्षमा नेगेटिभ पक्ष हुन्छ, हरेक नेगेटिभ पक्षमा पोजिटिभ जोडेको हुन्छ, पोजिटिभ पक्ष, र हरेक पोजिटिभ पक्षमा नेगेटिभ पक्ष जोडेको हुन्छ। त्यसकारण संसारमा राम्रो नराम्रो एकै ठाउँमा आएर बसेको हुन्छ। आजादीमा कुरूपता र कुरूपतामा आजादी, सौन्दर्यमा बन्धन र बन्धनमा सौन्दर्य, यो कहानी अनुसार। त्यसैले जब जीवनमा असम्भव समस्या भेट्छौँ हामीहरू, जो समाधानै गर्न सक्दैन, किन गर्नु पर्यो नसक्नेलाई, त्यो गर्न खोज्यो भने अनि खुस गर्न थाल्छ। किनकि नसक्ने कुरामा हात हाल्न साथ हात जल्न थाल्छ। त्यहाँ त के गर्ने त, सिम्पल्ली प्रश्न गर्ने, यो समस्याको पोजिटिभ पक्ष के हो, फाइदा के हो, अथवा पोजिटिभ। यो फाइदा शब्द च्वास्स लाग्छ भने, गाह्रो ठाडो लाग्छ भने, यो समस्याको पोजिटिभ पक्ष के हो। बाउ मर्छ, आमा मर्छ, छोराछोरी बिरामी हुन्छ, मर्न पनि सक्छ, एक्सिडेन्टमा पर्न सक्छ, रोग ठुल्ठुलो लाग्छ। वाट इज द पोजिटिभ साइड अफ दिस? ब्रुसलीको मैले धेरैपल्ट भने, 6 महिनासम्म ब्रुसली चाहिँ घाइते भएर अस्पतालमा बस्दा, बेड रेस्ट गर्दा, त्यसपछि उनी फिल्ममा आउँदाखेरि सबभन्दा बढी लोकप्रिय भएर आए। किनकि त्यो बेला उनले किताब पढे, किनकि उनले त्यही सोचे फाइदा के हो बेड रेस्ट हुनुको। अब फिल्म खेलेको भए पैसा आउँथ्यो, नाम दाम आउँथ्यो। अब बेड रेस्ट हुँदा त नाम पनि गयो, नाम पनि आउँदैन, दाम पनि आउँदैन, काम पनि छैन। तर फाइदा के पायो त? फ्रिडम, टाइम त पायो नि। त्यो टाइमको अब सदुपयोग गर्यो नयाँ किताब पढ्नु। त्यो किताब पढिसकेपछि बल्ल थाहा भयो कि सबभन्दा इम्पोर्टेन्ट चिज भनेको किताब पढ्दै गएपछि आफूभित्रको शक्तिलाई रिलिज गर्नु नै सबै मार्सल आर्टको उद्देश्य हो। टेक्निक ठुलो कुरा होइन, रिलिज अफ द एनर्जी ठुलो कुरा हो। पहिला ऊ टेक्निकमा लागिरहेको थियो कि मार्सल आर्टको द बेस्ट टेक्निक खोज्दै थिए, चाइनिज हो कि जापानिज हो कि विभिन्न भेराइटिजहरू। तर पछि के थाहा भयो, होइन, टेक्निक भनेको त अरूले बनाएको चिज हो। मोर इम्पोर्टेन्ट इज म भित्रको एनर्जीलाई रिलिज गर्नु। त्यसपछि उनी टेक्निकलाई छोड्दै एनर्जी रिलिज हुने खालको प्रक्रियामा चाहिँ जाँदाखेरि उनको मार्सल आर्ट युनिक भयो। त्यसपछि त अद्भुत कलाकार भएर निस्के। त्यसकारण समस्याले उनलाई उठाइदियो, हामी सबैलाई पनि उठाउन सक्छ। त्यसकारण जब जीवनमा ठुल्ठुलो समस्या भेट्छ नि, समाधान गर्न मिल्ने कि नमिल्ने पहिला सोध्नु आफूलाई। कलम हातमा लिएर लेख्दा हुन्छ, यो समाधान गर्ने मेरो बसको कुरा हो, गर्नुपर्छ, मैले पर्छ भने चाहिँ गरिहालौँ, बसमा छ भने। बसमा छैन भने छोडिहालौँ यसलाई, होइन। छोडेर के गर्ने त? यसको पोजिटिभ पक्ष के हो, यसले ल्याएको सन्देश के हो, यसमा टेकेर मैले के गर्न सक्छु त? अब यो प्रश्न गर्न साथ अनि जवाफ निस्कन्छ। जसरी ब्रुस लीले अध्ययन गरे, राइट। त्यो अध्ययनबाट उनी उठ्यो।